नमस्कार, यो एभेन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सरकारले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको चौतर्फी विरोध। राप्रपाले बुझायो मूल्य वृद्धिको कारण माग गर्दै निगमलाई ज्ञापन पत्र। त्यसको जानकारी दिनुपर्छ। 10 दिन नबित्दै फेरि बढ्यो गाडी भाडा। ढुवानीमा 7.7 र यात्रुवाहकमा 5.30% भाडा वृद्धि। काठमाडौँ हैजाको उच्च जोखिममा, लक्षण देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न स्वास्थ्य मन्त्रालयको अनुरोध। फ्रेन्च राष्ट्रपति म्याक्रोनले संसदमा बहुमत गुमाउने निश्चित। विभाजित संसदसँग काम गर्नुपर्ने अवस्था। र नेपाल एसीसी महिला T20 च्याम्पियनसिपको सेमिफाइनलमा बहराइन 8 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ। इन्धनमा भएको मूल्य वृद्धिको विरोध सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले मूल्य वृद्धि विरुद्ध संसदमा सरकारको विरोध गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमालेका सांसद पद्मा अर्यालले मूल्य वृद्धि अचाक्ली भएको भन्दै सरकारको ध्यानाकर्षण गराएकी हुन्। सरकारले पेट्रोलियम पदार्थमा गरेको पछिल्लो मूल्य वृद्धिले महँगी बढ्ने भन्दै त्यसलाई फिर्ता गर्न एमाले माग गरेको छ। मूल्य वृद्धिले जनताको ढाड सेकिएको छ। यसो हेर्दाखेरि पेट्रोलियम पदार्थ जस्तो देखिए पनि सम्माननीय सभा महोदय, यो मूल्य वृद्धिले जनताको हरेक जीवनका अङ्गमा असर पर्दछ। केही दिन अगाडि एमालेका प्रमुख सचेतक एवं सांसद विशाल भट्टराईले संसदमा दर्ता गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गरेको थियो। प्रस्तावमा पेट्रोलियम पदार्थको बिक्री मूल्य परल मूल्य बमोजिम 15 दिनमा एकपटक समायोजन गर्न सक्ने प्रावधान विरुद्ध गएर गरिएको मूल्य वृद्धि तत्काल फिर्ता गर्न सरकारसँग माग गरिएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका विषयमा सदनलाई यथार्थ जानकारी दिन सरकारलाई रुलिङ गरेका छन्। प्रमुख प्रतिपक्ष दल एमाले जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरिएको भन्दै सरकारलाई रुलिङ गर्न माग गरेको थियो। एमाले रुलिङ नभएसम्म संसद चल्न नदिने भन्दै सांसदहरूले विरोध जनाएपछि सभामुख सापकोटाले आफ्नो ध्यानाकर्षण भएको र सरकारलाई सत्य तथ्य सदन समक्ष जानकारी दिन रुलिङ गरेका हुन्। एमाले इन्धनमा भएको मूल्य वृद्धिबारे सरकारको जवाफ माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्ने चेतावनी समेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको कारण माग गर्दै नेपाल आयल निगमलाई पत्र बुझाएको छ। सोमबार राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही नेतृत्वको टोलीले पेट्रोलियम पदार्थमा लाग्ने खर्चका बारे र मूल्य वृद्धिको कारण माग गर्दै निगमलाई पत्र बुझाएको हो। राप्रपाले नेपालका VVIPलाई वर्षमा कति तेल उपलब्ध गराइन्छ र निगम कर्मचारीहरूको बोनस कति छ भन्दै जानकारी समेत माग गरेको छ। नेपालका VVIPहरू, नेपालका VVIP पूर्व प्रधानमन्त्री, राष्ट्रपति, पूर्व मन्त्रीहरू, पूर्व प्रधान न्यायाधीशहरूलाई नेपाल आयल निगमले, नेपाल सरकारले पटक पटक तेल उपलब्ध गराउँछ। त्यो तेल चाहिँ कतिमा उपलब्ध गराउँछ र निःशुल्क किन उपलब्ध गराइएको छ, यसको जानकारी दिनुपर्छ। राप्रपाले पेट्रोलियम पदार्थको कच्चा मूल्य, शुद्धिकरण चार्ज, कर, भाडा दर लगायतका विषयमा जानकारी माग गरेको छ। आयल निगमले सोमबारदेखि लागू हुने गरी पेट्रोलको भाउ लिटरको 179 र डिजलको 192 रुपियाँ पुर्याएपछि विरोध सुरु भएको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सार्वजनिक सवारी साधनको भाडा बढेको छ। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश यात्रुवाहक तथा मालवाहक गाडीमा अधिकतम 7.7% भाडा बढाएको हो। विभागले आज सार्वजनिक सूचना जारी गर्दै यात्रुवाहक सवारी साधनमा 5.30% भाडा बढेको जनाएको छ।
पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.94% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 7.7%ले वृद्धि भएको हो। यो भाडा वृद्धि राष्ट्रिय स्तरको रूपमा सञ्चालन हुने सार्वजनिक यातायातको हो। स्थानीय रूटमा सञ्चालन हुने यातायातको भाडा भने यथावत राखिएको छ। इन्धनको बजार मूल्य 5% वा सोभन्दा बढीले बढेमा वा घटेमा विभागले अभ्यास गर्दै आएको वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा बढ्ने वा घट्ने गरेको छ। नेपाल आयल निगमले गैराती 12 बजेबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 21 रुपियाँ र डिजेल तथा मट्टीतेलमा 27 रुपियाँ बढाएको थियो। नेकपा एमालेकी राष्ट्रिय सभाका सांसद तुलसा कुमारी दाहालले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गरेकी छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकको विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लैङ्गिक हिंसा निवारण तथा मानव अधिकार नियन्त्रण तथा रोकथामको लागि सरकारले उपयुक्त र प्रभावकारी कार्यक्रम नल्याएको भन्दै यस शीर्षकको खर्च रकम घटाई 1 रुपैयाँ कायम गर्न प्रस्ताव गरेकी हुन्। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सन्तुलित र न्यायोचित नभएको दाबी समेत उनले गरिन्। सदस्य दाहालले सरकारले महिला मानवाधिकार लगायतको क्षेत्रका लागि छुट्याएको बजेट चित्त बुझ्दो नभएको आरोप समेत लगाइन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने भन्ने निर्णय कुनै पनि दृष्टिबाट उचित नदेखिएको ठहर गरेको छ। समितिले पारित गरेको वार्षिक प्रतिवेदनले विमानस्थलको निर्माण रोक्दा बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रयोजनको लागि भइसकेको अरबौं रुपैयाँको खर्चलाई निरर्थक तुलाउँदा झनै धक्का लाग्न सक्ने ठहर गरेको हो। राष्ट्रिय हित, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अत्यावश्यक रहेको उल्लेख गर्दै समितिले यसको निर्माण कार्यलाई शीघ्र अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिबाट पारित वार्षिक प्रतिवेदनलाई छिट्टै प्रतिनिधि सभामा पेश गर्ने तयारी छ। सर्वोच्च अदालतले निजगढमा विमानस्थल बनाउने सरकारको निर्णय बदर गर्दै विकल्प खोज्न आदेश दिएपछि त्यसको आलोचना हुँदै आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपाल सरकारले तोकेका विशिष्ट व्यक्तिको हेलिकप्टर उडानमा अबदेखि अनिवार्य रूपमा 2 जना पाइलट राख्नुपर्ने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको अध्यक्षतामा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको बैठकले सो निर्णय गरेको हो। प्राधिकरणले विज्ञप्ति जारी गर्दै नेपालको आन्तरिक उडानमा रहेका हेलिकप्टरलाई अबका दिन विशिष्ट व्यक्तिको उडानमा अनिवार्य 2 जना पाइलट राख्नुपर्ने निर्णय गरिएको जनाएको छ। यसैगरी प्राधिकरणले स्वचालित प्रणालीले तोके बमोजिम 2 जना पाइलट राख्नुपर्ने अनिवार्य व्यवस्था समेत गरेको छ। हाल नेपालमा 10 वटा निजी र नेपाल सरकारको एक गरी 11 वटा हेलिकप्टर कम्पनी छन्। प्राधिकरणले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजको पार्किङ क्षमता भरिएकाले काठमाडौँ बाहिर हेलिकप्टर र जहाजलाई सार्ने निर्णय समेत गरेको छ। हवाईजहाज सञ्चालक कम्पनीले यही असार 13 देखि तोकिएका आधार विमानस्थलमा जहाज पार्किङ गर्नुपर्ने जनाएको छ। यसैगरी हेलिकप्टरले पनि असार 7 गतेदेखि तोकिएका काठमाडौँ बाहिरका विमानस्थलमा आफ्नो रात्रि बिसान गरी पहिलो उडान ती विमानस्थलबाटै अनिवार्य गर्नुपर्ने निर्णय समेत गरेको छ। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरा सुब्यू क्रान्तिकारीले केन्द्रीय समितिको टुङ्गो लगाएको छ। काठमाडौँमा बसेको केन्द्रीय समिति बैठकले 279 सदस्यीय केन्द्रीय समिति गठन गरेको हो। बैठकले विभिन्न 27 विभाग समेत गठन गरेको छ। केन्द्रीय समितिको अनुपातमा सचिवालय बनाउने र आन्तरिक तयारीपछि विभागलाई अन्तिम रूप दिने सहमति भएको छ। बैठकले संगठनको महासचिवको दाबी गरिरहेका नेता पवन कार्कीसहित 9 जनालाई कारबाही समेत गरेको छ। बैठकमा पार्टी आचरण विपरीत काम गरेको भन्दै वसन्ता भण्डारी, पदम नेपाली, रमेश खड्का, बालकुमार केसी, उपदेश यादव, सञ्जीव चौधरी, रबिन बस्नेत र समीर बुढाथोकीलाई बैठकले कारबाहीको निर्णय गरेको हो। बैठकको वैधानिकतामाथि प्रश्न उठाउँदै कार्की समूह र अध्यक्ष पञ्चायत सिंह समूहबीच हात हालाहाल समेत भएको थियो। नेकपा माओवादी केन्द्रले आगामी साता बस्ने केन्द्रीय समिति बैठकबाट पदाधिकारी टुङ्गो लगाउने भएको छ।
पार्टीको 8औं महाधिवेशन भएको झण्डै 7 महिनापछि माओवादीले पदाधिकारी तय गर्न लागेको हो। अध्यक्षपछिको शक्तिशाली मानिने महासचिवमा सहमति जुट्न नसक्दा माओवादीले पदाधिकारी तय गर्न सकेको छैन। महासचिवमा जनार्दन शर्मा र वर्षमान पुन 2 जनाको दाबी रहेको छ। असार 15 पछि बस्ने केन्द्रीय समितिको बैठकबाट पदाधिकारीसँगै थाई समिति तथा केन्द्रीय समितिलाई पूर्णता दिने तयारी माओवादीले गरेको हो। उसले विभागहरू, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार परिषद एवं विभिन्न विभागहरू गठन गर्ने तयारी पनि गरेको छ। माओवादीको 8औं राष्ट्रिय महाधिवेशन पुस 11 देखि 18 गतेसम्म काठमाडौँमा भए पनि अध्यक्ष र केन्द्रीय सदस्य मात्रै चयन भएका थिए। निर्वाचन आयोगले कानुनले तोके बमोजिमका शर्त एवं कार्यविधि पूरा नगर्ने राजनीतिक दलले चुनावमा भाग लिन नपाउने चेतावनी दिएको छ। असार मसान्तभित्रै नाम, विधान, नियम, छाप, झण्डा, चिन्हमा परिवर्तन वा संशोधन भएको वा पदाधिकारी हेरफेर भएको विवरण अद्यावधिक नगर्ने दलले चुनावमा भाग लिन नपाउने अवस्था आउने आयोगले जनाएको छ। विवरण अद्यावधिक नगर्ने राजनीतिक दलले चुनाव प्रयोजनको लागि दल दर्ता गरे पनि आयोगले निर्वाचनमा भाग लिन नपाउने निर्णय गर्न सक्ने चेतावनी आएको छ। ऐन अनुसार राजनीतिक दलले 5 वर्षमा एकपटक महाधिवेशन गरेको हुनुपर्छ। त्यसैगरी ऐनले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र लेखा परीक्षण प्रतिवेदन बुझाउनु पर्ने, केन्द्रीय समिति समावेशी हुनुपर्ने र केन्द्रीय समितिमा 1/3 महिला सदस्य हुनुपर्ने व्यवस्था छ। निर्वाचन आयोगमा हाल 112 राजनीतिक दलको दर्ता कायम रहेको छ। तीमध्ये 79 दलले स्थानीय निर्वाचनमा भाग लिएका थिए। नेकपा एमाले बाँकेले किसानलाई तत्काल रासायनिक मल र बिउ उपलब्ध गराउन माग गरेको छ। एमाले बाँकेले पत्रकार सम्मेलन गर्दै बेमौसमी वर्षाका कारण धानबालीको क्षति बेहोरेका बाँकेका किसानलाई 1 हप्ताभित्र राहत रकम दिन, सिँचाइको लागि नियमित विद्युत आपूर्ति गर्न र अघोषित लोड सेडिङ अन्त्य गर्न माग गरेको हो। अस्वाभाविक पेट्रोलियम पदार्थको मूल्य फिर्ता गर्न र बजेटमा चलखेल गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्ने माग समेत एमाले बाँकेले राखेको छ। एमाले बाँके अध्यक्ष किस्मत सुनार कक्षपतिले एमाले उठाएको मुद्दाको समाधान नभए कडा आन्दोलनमा जाने चेतावनी दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राजधानीमा 2 जनामा हैजा देखिएपछि सरकारले स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भर्ना भएका 18 र 23 वर्षीय बिरामीमा हैजा पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। 2 बिरामीले खाएको पानी उपत्यकाका अन्य पानी वा खाद्यान्न अरूले पनि खाएको हुनाले परीक्षण नभएका बिरामीको सङ्ख्या अरू पनि हुन सक्ने अनुमान छ। राजधानीमा केही दिनदेखि थुप्रिएका फोहोरले समेत हैजा फैलाउन भूमिका खेलेको स्वास्थ्य कर्मीको अनुमान छ। मन्त्रालयले उपत्यकाका सबैलाई सतर्क रहन र हैजा सम्बन्धी कुनै पनि लक्षण देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न अनुरोध गरेको छ। झाडा पखला जस्तो देखिने यो रोग केही गम्भीर प्रकृतिको हुने भएकाले सफा पानी मात्रै पिउन मन्त्रालयले आग्रह गरेको हो। हैजाका 10 जना बिरामी मध्ये 1 जनालाई कडा किसिमको संक्रमण हुने गरेको तथ्याङ्क रहेको छ। कडा किसिमको रोग लागेका व्यक्तिले समयमै उपचार नपाएको अवस्थामा मृत्युको जोखिम उच्च हुने स्वास्थ्य कर्मीले बताएका छन्। सरकारले 5 देखि 11 वर्ष मुनिका सबै बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप दिने तयारी थालेको छ। आइतबार अमेरिकाबाट कोभ्याक्स सुविधा मार्फत 22,03,200 मात्र खोप भित्रिएपछि 27 जिल्लामा असार 9 गतेबाट पहिलो चरणमा खोप सुरु गर्न लागि हो। बालबालिकालाई वितरणको लागि खोप 7 प्रदेशस्थित स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा खोप पठाइसकेको मन्त्रालयले जनाएको छ। प्रदेश कार्यालयले खोप जिल्लामा पठाएपछि सम्बन्धित स्वास्थ्य कार्यालयले खोप केन्द्र तोक्नेछ। पहिलो चरणमा बागमतीमा, काठमाडौँ उपत्यकासहित काभ्रे, चितवन, मकवानपुर र सिन्धुलीका बालबालिकालाई खोप दिइँदैछ। प्रदेश 1 को झापा, मोरङ, सुनसरी र इलाम, मध्य प्रदेशको सप्तरी, सिराहा, धनुषा, महोत्तरी र पर्सामा पनि बालबालिकालाई खोप दिइनेछ। त्यसैगरी गण्डकीको कास्की र नवलपरासी, लुम्बिनीको नवलपरासी पश्चिम, रूपन्देही, दाङ, बाँके र बर्दिया, कर्णालीको सुर्खेत र सुदूरपश्चिमका कैलाली, कञ्चनपुर र डडेलधुरामा पहिलो चरणमा खोप अभियान सञ्चालन हुनेछ। बालबालिकालाई पहिलो मात्रा खोप लगाएको
3 साताभित्र दोस्रो मात्रा लगाउने तयारी छ। दोस्रो चरणमा बाँकी 50 जिल्लाका बालबालिकालाई आगामी भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा खोप उपलब्ध हुनेछ। बाँकेमा 76,239 बालबालिकालाई कोरोना विरुद्धको खोप दिने तयारी गरिएको छ। असार 9 गतेदेखि 11 गतेसम्म 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड विरुद्धको फाइजर र बायोएन्टेक खोप दिन लागि हो। नेपालगञ्ज उपमहानगरपालिकामा 20,231, कोहलपुर नगरपालिकामा 10,231, राप्ती सोनारी गाउँपालिकामा 9,257, बैजनाथ गाउँपालिकामा 8,345, खजुरा गाउँपालिकामा 8,224, डडुवा गाउँपालिकामा 6,988, जानकी गाउँपालिकामा 6,372 र नरैनापुर गाउँपालिकामा 6,332 जनालाई खोप लगाउने लक्ष्य लिएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। खोप अभियानका लागि अधिकांश खोप केन्द्र विद्यालयमा तोकिएको बताए। जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका 11% खोप लगाइसकेका छन्। 71.6% दोस्रो मात्रा र 18.22% बुस्टर डोज लगाएका छन्। सरकारले 15 अर्ब रुपैयाँ राष्ट्र ऋण उठाउने भएको छ। चालु आर्थिक वर्षको राष्ट्र ऋण उठाउने तालिका अनुसार नेपाल राष्ट्र बैंकले मङ्गलबार बोल कबोल मार्फत 15 अर्ब रुपैयाँ राष्ट्र ऋण उठाउन लागेको हो। 5 वर्ष अवधिको विकास ऋणपत्रको ब्याज दर बोल कबोलबाट निर्धारण हुने केन्द्रीय बैंकले जनाएको छ। विकास ऋणपत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। सो ऋणपत्र धितो राखी कर्जा लिन दिन पाइने केन्द्रीय बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार ऋणपत्रमा घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमा नबढाई 50,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा आवेदन दिनुपर्नेछ। ऋणपत्रको दोस्रो बजार कारोबार गर्न सकिने र नेपाल स्टक एक्सचेन्ज मार्फत कारोबार हुने राष्ट्र बैंकले जनाएको छ। शिक्षा विकास तथा समन्वय इकाइ सिराको कार्यालयको जग्गामा निजी भवन निर्माण भएको खुलासा भएको छ। कार्यालयको जग्गासँगैका छिमेकी जीवछ यादवले मापदण्ड विपरीत भवन निर्माण गरेको स्थानीयले आरोप लगाएका हुन्। शिक्षा इकाइ सिराका प्रमुख रामवृक्ष महतोले पटक पटक घरधनी यादवलाई सरकारी जग्गा नमिच्न आग्रह गरे पनि बेवास्ता गरेको बताए। त्यसलाई हामीले भनेका थियौँ कि तपाईँले झ्याल राख्न सक्नुहुन्न सर, हामी चाहिँ राख्दैनौँ भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। यदि त्यस्तो भएको छ भने हामीले त्यसलाई पहल गरेर बन्द गर्ने कुरामा चाहिँ हामी पहल गर्छौँ। त्यो चाहिँ अब के भन्ने, हामीले पहल गर्दा गर्दै पनि जबरजस्ती राख्न खोजेको छ भने त्यसलाई हामी पहल गरेर बन्द गर्ने लगाउने चाहिँ पहल गरिरहेको छ। बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड विपरीत भवन निर्माण भइरहँदा समेत कार्यालयले भने कारबाही प्रक्रिया अघि बढाउनुको सट्टा मौखिक आग्रह मात्रै गरेकोमा स्थानीयको असन्तुष्टि छ। कार्यालयले भने चाँडै नै कानुनी प्रक्रिया अगाडि बढाउने बताएका छन्। सिराहा नगरपालिकाले पनि भवन निर्माणको सम्बन्धमा कुनै जानकारी नभएको बताएको छ। लगातारको वर्षासँगै झापामा रतुवा खोलामा आएको बाढी बस्तीमा पसेको छ। बाढीको कटानका कारण दमक नगरपालिका 17 रेडक्रस भवन पछाडिको बस्तीमा बाढी पसेर घरहरू डुबानमा परेका हुन्। बाढी बस्तीमा पसेपछि डुबानमा परेका 13 जनालाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। रतुवाकै बाढी गौरदह नगरपालिका 6 टङ्गुवा बस्तीमा पसेपछि 25 घर डुबानमा परेका छन्। बाढी फसेको स्थानमा करिब 2 फिट पानी जमेको तर पानी घट्ने क्रममा रहेकाले जोखिम भने कम रहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरले नीति तथा कार्यक्रममा फोहोर व्यवस्थापनदेखि सार्वजनिक यातायात, कला संस्कृतिको संरक्षण लगायतका विषयलाई प्राथमिकता दिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोरको पुनः प्रयोग र प्रशोधनका लागि स्रोतमै वर्गीकरण गर्ने व्यवस्था मिलाउने भएको छ। आइतबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै महानगरले कुहिने फोहोरलाई घरमै मल बनाउन लगाउने र फोहोरमा लाग्ने शुल्कमा सहुलियत दिने घोषणा गरेको छ। प्रविधिमा आधारित फोहोर मैला व्यवस्थापनका लागि छुट्टै परियोजना सञ्चालन गर्ने महानगर प्रमुख बालेन्द्र शाहले बताए। महानगर क्षेत्रभित्र
क्षेत्रको फोहोर मैला गतिको व्यवस्थापनका लागि फोहोरको सङ्कलन, ढुवानी र रूपान्तरण गर्न प्रतिस्पर्धात्मक विधिबाट कार्य अगाडि बढाइनेछ। महानगरले 40 माइक्रोन भन्दा कमको प्लास्टिक झोला निषेध गरेर जुट, कपडा वा कागजको झोला प्रयोग गर्ने घोषणा पनि गरेको छ। त्यस्तै निजी विद्यालयहरूले आम्दानीको केही प्रतिशत रकम महानगरलाई दिनुपर्ने भएको छ। महानगरको शिक्षा कोषमा आम्दानीको केही प्रतिशत रकम विद्यालयहरूले हाल्नुपर्ने गरी नीति तथा कार्यक्रम ल्याइएको हो। सामुदायिक विद्यालयका विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच गरिने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ। कक्षा 1 देखि 8 सम्म पढाइ हुँदै आएको नेपाल भाषा कक्षालाई निरन्तरता दिने पनि महानगरले जनाएको छ। महानगरले महानगरभित्र सञ्चालन हुने सबै सार्वजनिक यातायातलाई एकद्वार प्रणालीमा सञ्चालन गर्ने घोषणा गरेको छ। महानगरले सबै कम्पनीहरूसँग सहकार्य गरेर यातायात एकद्वार प्रणालीमा सञ्चालन गर्ने जनाएको हो। सबै विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगरले स्थानीय नेवार समुदायले उत्पादन गर्ने स्थानीय पेय पदार्थ ऐला ब्रान्डिङ गर्ने घोषणा पनि गरेको छ। महानगरपालिकाभित्र घर भाडा सम्बन्धी काम अबदेखि कम्पनी मार्फत मात्रै हुने नीति पनि सार्वजनिक गरिएको छ। महानगरले प्रत्येक साताको आइतबार जनतासँग प्रत्यक्ष मेयर कार्यक्रम सञ्चालन गर्ने भएको छ। उपत्यकाका विभिन्न जात्रा र पर्वलाई अन्तर्राष्ट्रिय स्तरमा प्रसार गर्ने लक्ष्य पनि महानगरले लिएको छ। बागदरबारको प्रबलीकरण गर्नेदेखि घरले नओगटेको क्षेत्रमा एक घर एक रुख अभियान सञ्चालन गर्ने घोषणा पनि महानगरले गरेको छ। प्रत्येक वर्ष शैक्षिक सत्र सुरु हुने बित्तिकै पुस्तक नपाएको गुनासो सुनिन थाल्छ। शैक्षिक सत्र सकिन्छ तर यो गुनासो सकिँदैन। यसपटक पनि विद्यालय खुलेको 1 महिना बितिसक्दा सबै विद्यार्थीको हातमा पुस्तक पुग्न सकेको छैन। असार लाग्दा समेत विद्यार्थीको हातमा पुस्तक पुगेको छैन। शैक्षिक सत्र सुरु भएको 1 महिना बितिसक्यो तर विद्यार्थीहरू पाठ्य पुस्तकबाट वञ्चित छन्। अझै करिब 30 लाख थान पाठ्य पुस्तक विद्यार्थीको हातमा पुगेको छैन। पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले चालु शैक्षिक सत्रका लागि आवश्यक 1 करोड 98 थान पुस्तक छाप्नु पर्ने थियो तर समयमै कागज आपूर्ति नभएको भन्दै 1 करोड 68 लाख थान मात्रै पुस्तक छापेको छ। चुनाव ताका रातारात मत पत्र छाप्न निर्देशन दिने सरकार पाठ्य पुस्तक छपाईको विषयमा मुखदर्शक बनेको छ। पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले भने मत पत्र छपाईको असर पाठ्य पुस्तक छपाईमा परेको बहाना बनाउँदै आएको छ। अहिले यसपालि हाम्रो ढिला हुनुको कारण चाहिँ कागजको नियमित आपूर्ति नहुनु एउटा र अर्को चाहिँ हामीले मतपत्र छपाई गरेको कारणले गर्दाखेरि 1 महिना ढिला भएको। अन्य देशमा पनि माध्यमिक तहसम्म शिक्षा निशुल्क हुन्छ, पाठ्य पुस्तक पनि निशुल्कै। तर पनि उनीहरूले एक पटक छापेको किताब कम्तीमा 5 वर्ष प्रयोगमा ल्याउँछन्। हाम्रो मुलुकमा भने कमिसनको लोभमा सरकार पुराना पुस्तक पुनः प्रयोग गर्ने नीति ल्याउन चाहँदैन। सरकारको गलत नीतिका कारण प्रत्येक वर्ष पुस्तकको समस्या दोहोरिने गरेको शिक्षाविदको भनाइ छ। सरकारको आफ्नो नीतिगत हिसाबमा त चुकिसक्यो होइन त, बहानाबाजी त चल्दैन नै, त्यो बदमासी भइसक्यो। प्रतिवर्ष किताब छाप्नुपर्ने हो त्यो पनि होइन नि त, किनभने प्रतिवर्ष किताब छाप्नुपर्छ नि दुर्बुद्धि कसले दिएको। किताबको गुणस्तर व्यवस्थापन र कम लागत खर्च गर्नतर्फ सरकार कहिल्यै अघि सरेको देखिँदैन। सरकारले वर्षेनी 2 अर्ब रुपैयाँ निशुल्क पाठ्य पुस्तक व्यवस्थापनमा खर्च गर्दै आएको भए पनि समयमा सबै विद्यार्थीको हातमा पाठ्य पुस्तक नपुग्ने समस्या यस पटक पनि दोहोरिएको हो। क्यामेरामा प्रवीण सिलवालका साथमा सङ्गीता थापा, काठमाडौँ। कोरोना भाइरस संक्रमण दर घट्दै गएपछि नेपालमा हिमाल आरोहणले गति लिएको छ। झन्डै 2 वर्षपछि यो वर्षको वसन्तयाममा झन्डै 1000 जनाले सगरमाथा लगायतका हिमालको सफल आरोहण गरेका छन्।
सन् 2022को वसन्त ऋतुमा 131 समूहका 986 भन्दा बढीले हिमाल आरोहण गरेका छन्। सबैभन्दा बढी 600 जनाले सगरमाथाको आरोहण गरेका छन्। सगरमाथापछि लोत्से हिमाल आरोहण गर्नेको संख्या उल्लेख्य छ। लोत्से 120 बढीले आरोहण गरेको पर्यटन विभागको तथ्याङ्क छ। वसन्त ऋतुमा भएको आरोहणबाट राज्यलाई 49 करोड बढी राजस्व उठेको छ। रोयल्टी पनि राम्रो कलेक्सन भयो। त्यसमा चाहिँ नि जति सगरमाथा लगायतका हिमालहरूमा आरोहीहरूले अनुमति लिनुभएको थियो त्यसमा आरोहणको सफलताको दर पनि उच्च रह्यो। वसन्त ऋतुमा हिमाल आरोहण गर्नेमा 773 जना पुरुष र 213 जना महिला छन्। यस वर्ष आरोहण गर्नेमा सबैभन्दा बढी 138 जना अमेरिकी नागरिक छन्। अमेरिकी नागरिकपछि 110 जना बेलायती नागरिक छन्। हिमाल आरोहण गर्नेमा अमेरिका, बेलायत, स्पेन, रुस लगायत 40 देशका नागरिक रहेका छन्। हिमाल आरोहीहरू बढेसँगै कोभिडले सुस्ताएको पर्यटन क्षेत्र चलायमान बनेको पर्यटन विभागको भनाइ छ। माथा लगायतका सबै हिमालहरूमा आरोहण चाहिँ अत्यन्तै उत्साहजनक रह्यो। कोभिड पछाडिको पर्यटन पुनर्स्थापित भयो भन्ने खालको सन्देश पनि यसले एउटा खालको सन्देश दिएको छ। अघिल्लो वर्षको वसन्त ऋतुमा 675 जनाले आरोहण गरेका थिए। नेपालमा रहेका 1300 बढी हिमाल मध्ये 415वटा आरोहणका लागि खुला गरिएका छन्। हरेक वर्ष नेपालमा हिमाल आरोहणका लागि संसारभरबाट पर्यटक भित्रने गर्दछन्। खोटाङको हलेसी तुवाचुङ सल्लेका बासिन्दाको शुद्ध खानेपानी पिउने वर्षौंको सपना विपनामा परिणत भएको छ। गुरुङधारा खानेपानी योजना सञ्चालनमा आएपछि स्थानीयको घरै पछि खानेपानी सुविधा पुगेको हो। नयाँ योजना सञ्चालनमा आएपछि खोटाङको हलेसी तुवाचुङ नगरपालिका 9 सल्लेमा खानेपानीको समस्या समाधान भएको छ। गुरुङधारा खानेपानी आयोजना मार्फत गाउँका 32 घरमा पानीको पहुँच पुगेको छ। यसको लागत 50 लाख थिए अनि हामीले निर्माण गर्दै गर्दाखेरिमा अब यो 32 घरधुरीहरूलाई हामीले यो वितरण गरेका छौँ। हामीले यसलाई यो गरिसके पछाडि अहिले कसैलाई पनि कुनै किसिमको बाधा व्यवधानहरू छैन। पुरानो योजनाका केही धारा भए पनि सबैको पहुँचमा खानेपानी उपलब्ध थिएन। पानी भर्न, नुहाउन, कपडा धुन र गाई बस्तुलाई खुवाउन समेत पनि पानी अभाव हुने गरेको थियो। अहिले निर्माण भएको खानेपानी आयोजनाबाट सल्लेको माथिल्लो राईटोल र तल्लो राईटोलका 32 घर र 1 विद्यालय लाभान्वित भएका छन्। धारा ल्याइसकेपछि चाहिँ अहिले घर घरमा धारा बनाएको छौँ अनि धेरै सहज छ। अर्को जङ्गलबाट पनि ल्यायो मनबाट अनि अर्को मनबाट ल्याएर उधो गाउँमा पनि राम्रो सबैलाई अहिले सुविधा छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालय खोटाङले 45 लाख रुपैयाँको लागतमा खानेपानी आयोजना निर्माण गरेको हो। काम सम्पन्न हुँदा हाम्रो 47,90,000मा हाम्रो काम सम्पन्न भयो र यसरी काम सम्पन्न हुँदा करिब 32 घरधुरीले त्यहाँ खानेपानी लाभान्वित भए। हलेसी तुवाचुङ नगरपालिका खोटाङ जिल्लाकै सुखाग्रस्त घोषित क्षेत्र हो। यसअघि निर्माण अघि बढाइएको बृहत पम्पिङ खानेपानी आयोजना ठेकेदारको लापरवाहीका कारण अल्पत्र हुँदा नगरका विभिन्न 7 वडाका 3835 घरधुरीका बासिन्दा खानेपानी सुविधाबाट वञ्चित छन्। राजन ठटाल, खोटाङ। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको विरोधमा मोरङको विराटनगरमा टेम्पो चालकहरूले प्रदर्शन गरेका छन्। 200 भन्दा बढी संख्यामा टेम्पोले जिल्ला प्रशासन कार्यालय अगाडि धरना तथा प्रदर्शन गरेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यू चाट स्पोर्ट्सको।
मलेसियामा जारी नेपाली राष्ट्रिय महिला क्रिकेट टोली एसिसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार भएको समूह चरणको तेस्रो खेलमा बहराइनलाई 8 विकेटले हराउँदै सेमिफाइनलमा प्रवेश गरेको हो। मलेसियाको किनारारा ओभलमा वर्षाका कारण 7 ओभरमा घटाइएको खेलमा बहराइनले दिएको 15 रनको लक्ष्य पछाएको नेपालले 3 ओभर 4 बलमा 2 विकेट गुमाएर पुरा गर्दा नेपालको अन्तिम 4को यात्रा तय भएको हो। 15 रनको सामान्य लक्ष्य पश्चात जवाफी ब्याटिङ गरेको नेपालका लागि सीता राणा मगरले 4 रन बनाउँदा कविता जोशीले 3 रन बनाइन्। बहराइनका लागि पावितार सेट्टी र भिटिका वारभोजाले एक विकेट लिए। यसअघि नेपालले टस जितेपछि ब्याटिङको निम्तो पाएको बहराइनले 6 विकेट गुमाएर 14 रन बनाएको हो। बहराइनका लागि इसारा सुहुनुले सर्वाधिक 6 रन बनाइन्। नेपालका लागि बलिङतर्फ कविता कुँवर र शबनम राईले 2-2 विकेट लिइन्। यस्तै अस्मिना कर्मचारीले 1 विकेट लिइन्। जितसँगै नेपाल 3 खेलबाट 6 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा पुगेको हो। अब अन्तिम खेलमा नेपालले हङकङसँग मङ्गलबार खेल्नेछ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपाली खेलकुदको प्राथमिकतामा परेको फुटबलले अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको गुनासो गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले फुटबल खेलले अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको गुनासो गरेका हुन्। मन्त्री गहतराजले नयाँ नेतृत्वले विगतका कमी कमजोरी सुधार गर्दै फुटबलको बृहत्तर विकासमा ध्यान दिने विश्वास व्यक्त गरे। नेपालले साँच्चै गोर्खा स्पिरिट गोर्खा साहस देखाउन सक्यो भने मलाई लाग्छ नेपाली खेलाडीहरू विश्व सामु कमजोर हुने अवस्था छैन। मन्त्री गहतराजले नेपाली खेलकुद बजेटको हिसाबले उपेक्षामा परेको गुनासो पनि गरे। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एन्फा विगतका कमी कमजोरीको समीक्षा गर्दै अघि बढे। नेपालको फुटबल खेलले गति लिने बताए। पछिल्लो कार्य समितिले आफूले आफ्नो कार्यकालको दौरानमा प्राप्त गरेका उपलब्धिहरूको पनि पूजीकृत गरोस्। यो सकारात्मक हुन्छ, दस्तावेजीकरण गरोस्, यसको समीक्षा गरोस्। हामीले कहाँ के उपलब्धि हासिल गर्यौँ, सँगै हामीले कहाँ चुक्यौँ, यसको पनि समीक्षा गर्न जरुरी छ। एन्फाको नयाँ नेतृत्वको दावी गर्दै आएका अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्बाङले फुटबल खेलको विकासको लागि थप प्रयास अघि बढाउने प्रतिबद्धता जनाए। काठमाडौँ बाहिर आयोजना गर्न सफल भयो। त्यसले गर्दाखेरि यो आर्थिक हिसाबले पनि हामीले सहकार्यहरू गरेर अखिल नेपाल फुटबल सङ्घलाई बलियो बनाउने कामहरू हामीले गर्यौँ। खेलाडीहरू नेपाली फुटबलप्रति जुन चाहिँ न्याय गर्न सकिएन, त्यसका निम्ति म यो मञ्च मार्फत आत्मआलोचना गर्न चाहन्छु। एन्फाले निर्वाचनबाट आगामी 4 वर्षको लागि 21 सदस्यीय कार्य समिति चयन गर्न लागेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आगामी 4 वर्षीय कार्यकालको लागि आज निर्वाचन हुँदैछ। काठमाडौँको बुढा नीलकण्ठ स्थित एक रिसोर्टमा जारी निर्वाचनले 21 सदस्यीय नयाँ कार्य समिति चयन गर्नेछ। अध्यक्ष पदमा 3, वरिष्ठ उपाध्यक्षमा 2, 4 उपाध्यक्ष पदका लागि 8, 13 खुला सदस्य पदका लागि 36 तथा 2 महिला सदस्य पदका लागि 5 जनाको उम्मेदवारी परेको छ। नयाँ नेतृत्वको लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्बाङ समूह सहित प्रतिस्पर्धामा रहेका छन्। फ्रेन्ड्स क्लबका पूर्व अध्यक्ष राजीव पौडेल समेत उम्मेदवारी दिएका छन्। 4 वर्ष अघि भएको निर्वाचनमा कर्मा र पङ्कज एउटै समूहबाट निर्वाचित भएका थिए। निर्वाचनमा जिल्ला फुटबल सङ्घ, विभिन्न श्रेणीका क्लब तथा प्राविधिक सङ्घहरू गरी कुल 84 संस्थाले मतदान गर्न पाउनेछ। विभिन्न प्राकृतिक विपदबाट यो वर्ष 73 जनाले अकालमै ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भएको छ। सबैभन्दा बढी चट्याङबाट 27 जनाको मृत्यु भएको छ। त्यसै गरी आगलागीबाट 15, जङ्गली जनावरको आक्रमणबाट 10, पहिरोबाट 8, हुरी बतासबाट 8, सर्पदंशबाट 3 र बाढीबाट 2 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बागमती प्रदेश सरकारले कुल बजेटमा आधा बजेट पनि खर्च गर्न नसकेको पाइएको छ। प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट खर्च 42% मात्रै रहेको हो। 57 अर्ब 72 करोड बजेटमा बितेको 11 महिना अर्थात् ज्येष्ठ मसान्तसम्म 24 अर्ब 48 करोड 98 लाख रुपियाँ मात्रै खर्च भएको हो। पुँजीगत बजेट खर्चमा समेत प्रदेश सरकार कमजोर देखिएको छ।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युएई जान लागेका एक यात्रु अवैध विदेशी मुद्रासहित पक्राउ परेका छन्। रामेछापको लिखु तामाकोसी गाउँपालिका 7 घर भएका सुमन श्रेष्ठ 67,000 रियाल र अमेरिकी डलर 1,000 सहित पक्राउ परेका हुन्। श्रेष्ठलाई बरामद मुद्रासहित राजस्व अनुसन्धान विभागमा बुझाएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका 37 जना प्रहरी नायब उपरीक्षक डीएसपी प्रहरी उपरीक्षक एसपीमा बढुवाको लागि सिफारिस भएका छन्। सशस्त्र प्रहरी बलको बढुवा सिफारिस समितिको बैठकले बढुवाको लागि गृह मन्त्रालय समक्ष सिफारिस गरेको हो। सशस्त्र प्रहरी सेवा साधारण समूह र साधारण उपसमूहको रिक्त पदमा बढुवाको लागि बढुवा समितिले गृह मन्त्रालयलाई सिफारिस गरेको हो। बाल विवाह विरुद्धको साझा महाअभियान सञ्जाल कर्णाली प्रदेशले मुख्यमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। बालबालिकाको क्षेत्रमा काम गर्दै आएका विभिन्न 23वटा संस्थाहरूको सञ्जालले आज मुख्यमन्त्री जीवनबहादुर शाहीलाई 10 बुँदे ध्यानाकर्षण पत्र बुझाएका हुन्। पत्रमा बाल विवाह अन्त्यको लागि रणनीति निर्माण गर्नुका साथै स्थानीय तहसँगको समन्वयमा उजुरी प्रक्रिया सहज गर्न माग गरिएको छ। नेकपा बहुमतका नेता र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा 3 बुँदे सहमति कार्यान्वयनका विषयमा गम्भीर छलफल भएको सो पार्टीले जनाएको छ। जेलमा रहेका कार्यकर्ता छाड्नुपर्ने, मुद्दा खारेज गर्नुपर्ने विषयमा सरकारको ध्यानाकर्षण गराएको पार्टीका संयोजक धर्मेन्द्र वास्तुलाले जानकारी दिएका छन्। एमाले निकट विद्यार्थी संगठन अनेरा सोबीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गरेको छ। अनेरा सोबीले आज एक विज्ञप्ति जारी गर्दै मूल्य वृद्धि फिर्ता नलिए त्यसका विरुद्धको निर्णायक आन्दोलन गर्ने चेतावनी दिएको हो। निगमले आफ्नो कमजोरी लुकाउन निरन्तर घाटामा देखाएर केवल नाफा निकाल्ने उद्देश्य राखी गरिएको मूल्य वृद्धि तत्काल फिर्ता लिनुपर्ने अनेरा सोबीको माग छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको प्रशंसा गरेका छन्। अध्यक्ष थापाले ट्विट लेख्दै आइतबार सार्वजनिक नीति तथा कार्यक्रमको प्रशंसा गरेका हुन्। काठमाडौँको समग्र विकासको लागि संस्कृति सम्पदाको संरक्षण र शिक्षा विकासमा शाहले ध्यान दिएको थापाको भनाइ छ। लामो समयदेखि बिमितको उपचार गरे बापतको रकम भुक्तानी नपाएपछि अस्पतालहरूले स्वास्थ्य बिमा कार्यक्रम स्थगित गर्न थालेका छन्। सरकारले सूचीकृत स्वास्थ्य संस्थालाई 10 अर्बभन्दा बढी भुक्तानी दिन बाँकी रहे पनि अस्पतालहरूले धमाधम बिमा स्थगित गर्न थालेका हुन्। स्वास्थ्य बिमा गरेका नागरिकको उपचार गरे बापतको रकम बोर्डले भुक्तानी नदिएको अस्पतालहरूको गुनासो छ। मेलम्ची क्षेत्रमा जडान गरिएको पूर्व सूचना प्रणाली साइरनको अवस्था परीक्षण गरिएको छ। तालामाराङ, मेलम्ची बजार र बाहुनेपाटी बजारमा जडान गरिएको साइरनको अवस्था परीक्षण गरिएको हो। यसले मनसुनको समयमा हुन सक्ने सम्भावित विपदको जोखिमलाई कम गरी जनधनको क्षतिलाई कम गर्ने अपेक्षा गरिएको छ। सुनको भाउ आज 200 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले आजको लागि सुनको भाउ 97,700 रुपियाँ तोकेको हो। चाँदी भने तोलाको 1,235 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अब पालो एभिन्यू च्याट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। दिउँसो प्रदेश 1, मध्य प्रदेश, लुम्बिनी कर्णाली तथा सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट 2 को साथमा